मेरिना राईको इंगेजमेन्टको विवाद हुँदै गर्दा भोजपुर जिल्लाका माननीय सुदन किरातीले माफी माग्दै शुभकामना दिएका छन्। किन माफी मागे त्यो भन्नुभन्दा अगाडि मेरिना र सञ्जीवको सम्बन्धले तातिएको किराती विशिष्ट व्यक्तित्व कलाकार र सर्वसाधारणको अवस्थालाई यहाँ छोटोमा हेरौँ। मेरिना राईको लगनगाँठो सञ्जीव बरालीसँग गाँसिने भएपछि विशेष गरी किरात राई अग्रज कलाकार लगायत सर्वसाधारणहरू दुई समूहमा विभाजित भएको देखिन्छ। एक थरी अग्रज तथा कलाकारहरूले मौन अस्वीकार गरेको देखिन्छ भने अर्को थरीले खुलेर नै स्वीकार गरेको शुभकामना दिएको देखिन्छ भने कमेन्टमा किराती संस्कार संस्कृतिप्रति गम्भीर मत मतान्तर छरपष्ट भएको छ। यस्तो हुनु स्वाभाविकै पनि हो किनभने मेरिना राई वर्तमान नेपाली साङ्गीतिक आकाशमा महिला गायिकाहरूमध्ये सबैभन्दा चम्किलो नक्षत्र हुन्। मेलिनाको साङ्गीतिक यात्रामा सुरुबाट डोर्याउने मध्ये अधिकांश अग्रजहरूले उनलाई सार्वजनिक रूपमा शुभकामना दिएका छैनन्। त्यसैले उनीहरू मेलिनाको बिहेलाई लिएर त्यति खुसी छैनन् भन्ने अनुमान गर्न सकिन्छ। नत्र भने यत्तिका चर्चामा रहेकी मेलिनालाई बधाई नदिकन बस्ने कुरै थिएन। मेलिनाले साङ्गीतिक अभिभावक रूपमा मानेका मध्ये गायक रूप कुमार राई, गायिका कला राई मात्र उनलाई शुभकामना दिएका छन्। बाँकी मेलिनाले सधैँ नाम लिइरहने अभिभावकहरू जस्तै गीतकार कवि भूपाल राई, सङ्गीतकार डाक्टर किरात, गायिका सरला राई आदिले सार्वजनिक रूपमा खुलेर बधाई दिएका छैनन् भने किराती समुदायका महान उदाहरणीय व्यक्तित्वहरू राजेश पाल राई, दयाहाङ राई एक शब्द पनि बोलेका छैनन्। सार्वजनिक रूपमा त्यसै गरी हास्य कलाकार विल्सन विक्रम राई, चर्चित मोडेल एलिसा राईले पनि मेलिनालाई सार्वजनिक रूपमा बधाई दिएकी छैनन्। खास गरी किरात राई समुदाय मेलिनाको अन्तर्जातीय विवाहप्रति रुष्ट रहेको छ। त्यो आक्रोश लगभग एक हप्ता बित्ने लाग्दासम्म पनि यत्र तत्र देखिरहेका छन्। किरात समुदायका जो जो अग्रज व्यक्ति तथा सेलिब्रिटीहरूले मेलिनालाई बधाई दिएर पोस्ट गरे उनीहरूको पोस्टमा धेरै जसोले नेगेटिभ कमेन्ट गरेका छन्। सायद मेलिनालाई समर्थन गर्दा आफ्नो फलोअर्स घट्ने डरले पनि हुनसक्छ, खुलेर बधाई दिन नसकेका हुन्। यही बीचमा माओवादी केन्द्रका माननीय सुदन किरातीले यस्तो भनेका छन्। मेलिना तिमीलाई बधाई छ, कथित उच्च जात र घरानाको केटो हेर्ने ढुङ्गी क्रान्तिकारी महिलाहरूभन्दा तिमी हजार गुणा अगाडि रहेछौ। तिमीले गीत सङ्गीतको क्षेत्रमा त क्रान्ति ल्यायौ गर्यौ, मानव समाजको बीचमा हालिएको कुसंस्कारको कथित पर्खाल ढाल्न पनि निर्मम क्रान्ति गर्यौ। फेरि पनि तिमी बहादुर अनि क्रान्तिकारी चेलीलाई बधाई छ। आखिरी रगत एउटै छ, शरीर एउटै हो, मात्र अन्तर समाजको घटिया सोच हो। हरेस नखाऊ, शिखर चढेको छौ, अडिरहनु तिमीलाई थाम्ने हामी छौ। मानव जाति बीच रहेको कुरूप विभेद विरुद्ध म आफू पनि अन्तिम समयसम्म लडिरहने प्रतिबद्धता गर्दछु। अन्तमा हाम्रो प्यारो ज्वाइँलाई हार्दिक स्वागत तथा बधाई दिन चाहन्छु। सुखमय जिन्दगीको लागि आशीर्वाद छ। व्यस्तताको कारण बधाई दिन ढिलो भए क्षमा चाहन्छु।